नमस्कार, यो हो टीवी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिम प्रदेशमा बिहीबार 70 जनामा कोरोना पुष्टि। प्रदेशका 76 स्थानीय तहमा कोभिड अस्थायी अस्पताल निर्माण हुने, 10 लाखका दरले बजेट निकासा। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अनलाइन परीक्षाको तयारी। स्थानीय तहको वेबसाइट मार्फत प्रश्नपत्र डाउनलोड गर्न सकिने, समय तालिका सार्वजनिक। अब जिल्ला अस्पताल बैतडीमा समेत कोरोना परीक्षण गर्न सकिने, प्रयोगशालाको बिहीबार उद्घाटन। प्रदेश सरकारको 40 लाख सहयोगमा प्रयोगशाला स्थापना। कैलालीको गोदावरी नगर क्षेत्रमा खानेपानीको समस्या समाधान हुँदै, धारा निर्माणमा जोड। समस्या पूर्ण रूपमा समाधान गर्ने जनप्रतिनिधिको प्रतिबद्धता। र डोटीको जोराइल गाउँपालिकामा औद्योगिक ग्राम निर्माण कार्य सुरु। लघु घरेलु तथा साना उद्योग स्थापना हुने, अर्थतन्त्र सुधारमा टेवा पुग्ने विश्वास। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका 76 स्थानीय तहमा कोभिड अस्थायी अस्पताल निर्माण हुने भएका छन्। तीमध्ये सबैभन्दा बढी कैलाली र बझाङमा 11-11 वटा स्थानीय तहमा कोभिड अस्थायी अस्पताल निर्माण हुने भएका हुन्। कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोष सञ्चालक समितिको 11 बैठकले अस्पताल नभएका स्थानीय तहमा अस्थायी अस्पताल निर्माण गर्नका लागि बजेट समेत पठाएको छ। अस्थायी अस्पताल निर्माणका लागि कोष तथा लेखा नियन्त्रण कार्य मार्फत प्रत्येक स्थानीय तहमा 10 लाखका दरले बजेट निकासा भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा बिहीबार थप 70 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशमा 6,105 संक्रमित निको भएर घर फर्किसकेका छन्। कैलालीको धनगढीमा पनि मास्क बनाउन सुरु गरिएको छ। एमाजोन सर्जिकल एन्ड सप्लायर्सले धनगढीमै मास्क बनाउन सुरु गरेको जनाएको छ। धनगढीको तारानगरमा झण्डै 1 करोडको लगानीमा स्थापना गरिएको सप्लायर्सले मास्क पनि बनाउन थालेको हो। सप्लायर्सका सञ्चालक निरज थापाले 200 रुपियाँमा 50 वटा मास्क खरिद गर्न सकिने बताउनु भएको छ। सर्जिकल सामग्रीको होलसेलका लागि पनि धनगढीमै व्यवस्था गरिएको जनाइएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले अनलाइन प्रणालीबाट परीक्षा सञ्चालन गर्ने भएको छ। कोभिड-19 का कारण लामो समयदेखि पठन पाठन बन्द भएको अवस्थामा विश्वविद्यालयले अनलाइनबाटै पठन पाठनसँगै परीक्षाको तयारी समेत गरेको हो। विश्वविद्यालयले अनलाइन परीक्षाको कार्यविधि बनाएर सबै क्याम्पसलाई त्यही अनुसार कामकाज गर्न पत्राचार समेत गरिसकेको जनाएको छ। अनलाइन परीक्षा सञ्चालनका लागि सहयोग गरिदिन आग्रह गर्दै सुदूरपश्चिम प्रदेशका सबै जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र स्थानीय तहलाई समेत पत्र पठाइसकेको जनाएको छ। विद्यार्थीले बसेकै ठाउँबाट सम्बन्धित वडा कार्यालय या पालिकाको कार्यालयमा प्रश्नपत्र डाउनलोड गर्न र आफूले लेखेको कापी स्क्यान गरेर इमेल मार्फत पठाउन सक्ने कार्यविधि बनाइएको छ। विश्वविद्यालयले स्नातक तहको पहिलो र दोस्रो सेमिस्टरको परीक्षा असोज 9 गतेदेखि गर्ने तयारी गरेको छ। यसका लागि समय तालिका समेत सार्वजनिक भइसकेको छ। अन्य सेमिस्टरमा पनि क्रमिक रूपमा समय तालिका बनाउने काम भइरहेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा 14 आङ्गिक र 1 केन्द्रीय गरी 15 क्याम्पस रहेका छन्। ती क्याम्पसमा 12,500 विद्यार्थी रहेका छन्। दार्चुला सहित सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बिहीबार बुढी पोल्ने पर्व मनाइएको छ। हरेक वर्ष असोज संक्रान्तिका दिनलाई बुढी पोल्ने पर्वका रूपमा मनाउने परम्परा अनुसार बिहीबार धुमधामका साथ बुढी पोल्ने पर्व मनाइएको हो। प्रत्येक वर्ष असोज संक्रान्तिका दिन पुत्नालाई भगवान श्री कृष्णले मारेको उत्सवका रूपमा यो पर्व सुदूरपश्चिम प्रदेशमा मनाउँदै आइएको जनविश्वास रहेको छ। जासुसी राक्षस पुत्ना दहनका लागि असोज 1 गते साँझ सबैको घरबाट काँस लगायत 5 जातको खासको
पुतला बनाई दोबाटो में जलाएर पर्व मनाई। दोबाटो में जलाइएको पुतना राक्षस को आकृतिबाट जलेको खरानी को तिलक मान्छे तथा गाई गोरुलाई लगाउने चलन समेत रहेको छ। पशु चौपायामा कुनै रोग नलाग्ने समेत विश्वास गरिदै आएको छ। जिल्ला अस्पताल बैतडीमा स्थापना भएको कोरोना परीक्षण प्रयोगशालाको बिहीबार उद्घाटन गरिएको छ। प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग पर्यटन तथा वातावरण मन्त्री माया भट्टले उद्घाटन गर्नुभएको हो। सुदूरपश्चिम प्रदेश सरकारको 40 लाखको लागतमा प्रयोगशाला स्थापना भएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। बैतडीमा परीक्षण सुरु भएसँगै टलेथुरा र कैलालीमा स्वाब पठाउनु पर्ने अवस्था हट्ने विश्वास गरिएको छ। यो नमुनाको रिपोर्ट आउन चाहिँ अब स्याम्पल हेरी हेरी अब 5-7 घन्टाको समय लाग्छ र कुनै कुनै जाँच स्याम्पलहरू चाहिँ रिपिट गर्नुपर्ने दोहोऱ्याएर गर्नुपर्ने पनि हुन्छ कुनै बेला। त्यस्तो अवस्थामा चाहिँ अब दोस्रो दिन चाहिँ पिसिआर प्रयोगशालाले कोरोना परीक्षणका लागि सहज हुने विश्वास समेत गरिएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 का बासिन्दालाई शुद्ध खानेपानीको पहुँचमा पुर्याउन जनप्रतिनिधिहरू लागि परेका छन्। विगतका दिनमा खोलाको दूषित पानी पिउन बाध्य स्थानीय जनता जनप्रतिनिधिको कामले निकै नै हर्षित बनेका छन्। एक रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका जिल्लाको सुगम नगरपालिका अन्तर्गत पर्दछ। त्यसमा पनि प्रदेशको राजधानी यसै नगरपालिकामा तोकिएको छ। तर यस नगरपालिकाको वडा नम्बर 12 का स्थानीय भने विगत खानेपानीको पहुँचबाट टाढा रहेका थिए। करिब 8,147 जनसङ्ख्या भएको यस वडामा 1,171 घरधुरी रहेका छन् भने 22 वटा बस्ती रहेका छन्। विगतका दिनमा खोलाको दूषित पानी पिउन बाध्य यहाँका जनता जनप्रतिनिधिहरूको यस्ता सराहनीय कार्यले निकै हर्षित बनेका छन्। अहिले हाम्रो यो वडा नम्बर 12 को आर्थिक योजनामा बनेको यो हाम्रो 50,000 लिटर बराबरको टङ्की निर्माण भइरहेको छ। लगभग लगभगै सम्पन्न भइसक्यो। आज या भोलिको मितिमा हामी यहाँबाट पानी झार्नेछौँ र यहाँका स्थानीय उपभोक्तालाई पर्याप्त मात्रामा पानी पुर्याउने उद्देश्यमा छौँ। म समितिको मान्छे पनि हो उपभोक्ता समितिको र टङ्की निर्माण अहिले समितिले नै आफै गरेको छ। हाम्रो अध्यक्षज्यूले 12 नम्बर वडाका भीमबहादुर खड्काज्यूले हामीलाई साह्रै नै सुविधा सम्पन्न हुने गरी हामीलाई पहिला बोर गरेर दिनुभयो। त्यहीबाट पनि डाइरेक्ट पानी खायौँ। अहिले त्यसैमाथि हामीलाई टङ्की पनि बनाएर दिनुभयो र अब हामी सहज रूपमा आफ्नो आफ्नो घरमा धारा जोडेर पानी खाने अवस्थामा पुगिसकेका छौँ। लगत्तै 1-2 दिनपछि हामी पानी खाँदैछौँ र सुविधा सम्पन्न हुने गरी हामी पानी पिउने अवस्थामा पुगिसक्यौँ। पहिले यस्तो गाह्रो थियो, हामीलाई फोहोर पानी पनि देख्ने थिएन के। जेठ बैशाखको महिनामा हामी नुहाउने नुहाउने एकदमै धेरै गाह्रो अवस्था थियो। अहिले हाम्रो ओडाज्यूले बोरिङ हाल्नुभयो र अहिलेको अवस्थामा हाम्रो लगभगै एउटा बोरिङबाट 8 वटा धारा चलाएका छौँ र अहिले हामीले आफ्नो इच्छाअनुसार जतिखेर पनि हामी ठ्याक्कै जाने पानी अभाव हो भने त्यतिखेर पानी चलाउने खाने एकदमै अहिले एकदमै हामीलाई चाहिने सुनौलो जीवन भएको छ। 12 नम्बर ओडा विकट र खानेपानीबाट एकदम नै वञ्चित भएकाले त्यस क्षेत्रका जनताहरूले कुवा तथा खोलाको पानी पिउन बाध्य रहेका थिए। सोही समस्यालाई समाधान गर्न चुनाव ताका गरेका बाचाहरूलाई मध्यनजर गर्दै सबै बस्तीहरूमा पानीको आंशिक रूपमा पहुँच पुर्याए पनि आफ्नो कार्यकालमा पानीको समस्यालाई पूर्ण समाधान गर्ने वडा नम्बर 12 का अध्यक्ष भीमबहादुर खड्का बताउनुहुन्छ। 25-30 परिवारलाई शुद्ध र 24 घन्टा पानी उपलब्ध गराउने किसिमले हामीले यो योजना बनाएका हौँ र यो योजनाको पहिलो चरणमा हामीले यो शारदा बस्तीमा एउटा खानेपानीको ट्याङ्की निर्माण गरेका छौँ। यो अहिले 50,000 लिटरको खानेपानीको ट्याङ्की यो 5 लाखमा बनाएका छौँ र यसपछि हामी
यो बाबनकाँडा भन्ने टोलमा पनि तीनवटा खानेपानीको बोरिङ गरेका छौँ। त्यहाँ पनि अघिल्लो वर्ष हामी यस्तै निर्माण गर्नेछौँ र अस्तो एउटा हामीले अर्को एउटा कालिका टोलमा पनि 2 लाख रुपियाँमा एउटा खानेपानीको ट्याङ्की निर्माण गरेका छौँ। त्यो पानी चाहिँ उता यो माथि चुनानी पानीबाट त्यो खोलाबाट त्यहाँ पानी ल्याएर अहिले शुद्ध खानेपानी त्यहाँका पनि लगभग 50 घर दुरी सङ्ख्याले त्यसरी खानेपानी खुवाएका छौँ र हाम्रो मूल नारा शुद्ध खानेपानी खुवाउने थियो र अहिले हामी त्यसमा सफल भएका छौँ। वडाबाट विगतमा शुद्ध खानेपानी नहुँदा धेरै समस्या झेल्दै आउनु परेकोमा जनप्रतिनिधिहरूको पहलमा ठाउँ ठाउँमा शुद्ध खानेपानीका लागि थाराहरू निर्माण गरिँदा निकै हर्षित भएका छन् स्थानीय। कैलालीबाट अनिल पन्तको रिपोर्ट। दार्चुलाको खलङ्गा स्थित नेपाल भारत जोड्ने नाका खुल्ने भएको छ। भारतमा समस्यामा परेका नेपालीहरूका लागि उक्त नाका खोलिने भएको हो। गत साउन 26 गते बसेको मन्त्री परिषदको बैठकले नेपाल भारत जोड्ने नाका भारतबाट प्रवेशका लागि बन्द गरेको थियो। भारतमा समस्यामा परेका नागरिकहरूका लागि दार्चुला सदरमुकाम स्थित नेपाल भारत जोड्ने झुलुङ्गे पुल खुल्ने निर्णय भएको हो। विगतमा समस्यामा परेका नेपालीहरू भित्रिनका लागि 10 नाकाहरू मात्रै तोकिएका थिए, जसमध्ये सुदूरपश्चिम प्रदेशमा कैलालीको गौरीभन्टा र कञ्चनपुरको गड्डाचौकी नाका रहेका थिए। दार्चुलाको खलङ्गा स्थित नेपाल भारत जोड्ने नाकालाई पनि खोल्ने निर्णय गरेसँगै भारतबाट भित्रिने दार्चुला र बैतडी जिल्लाका नागरिकहरूलाई सहज हुने भएको छ। आश्विन संक्रान्ति अर्थात् असोज 1 गते विश्वकर्मा पूजा कलकारखाना तथा औजारहरूको पूजाआजा गरी मनाइएको छ। फलामे औजारको पूजा गर्नाले लामो समयसम्म टिक्ने जनविश्वास रहेको छ। विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानि पूजाआजा गर्ने चलन रहेको छ। विश्वकर्मा पूजाको अवसरमा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिन तथा औजारहरूको पूजा गर्ने चलन रही आएकाले आफूहरूले पनि औजारहरूको पूजा गरेको कैलालीको लम्केका स्थानीयको भनाइ छ। गान जस्तो गरेर आएको छु, पहिलाबाट त्यस्तै गरौँ। अब गर्दाखेरि अलिक गुण प्राप्त हुन्छ, विश्वास लाग्छ। अब हतियार चलाइरहेको छु, भोलि अब यस्तो हाम्रो नकाटोस् हामीलाई विश्वास लाग्छ यस्तो गर्दाखेरि। यस्तो आत्मविश्वास हुन्छ अब हजुर, अब वर्षभरि हामी त्यही औजारले काम गर्छौँ हजुर। एक दिन पूजा गर्दा, वर्षमा एक दिन पूजा गर्दाखेरि छुट्टी गराएर हाम्रो सर स्टाफहरू सबै मिलेर अनि पूजा गर्छु, आत्मविश्वास हुन्छ नि, किनकि फल त पक्कै। कलकारखाना यातायात लगायतका फलामे औजारहरूलाई सजाउने र विश्वकर्माको मूर्ति या तस्विरमा पूजा गर्नुका साथै प्रसाद चढाउने गरिन्छ। बाजुराको नौमूल गाउँपालिकाले आफ्नो पालिकामा रहेका सबै विद्यालय खोल्ने निर्णय अनुसार पालिकाका सम्पूर्ण विद्यालय बिहिबारबाट सञ्चालन गरेको छ। कोरोना भाइरस कोभिड-19 का कारण पठन पाठन प्रभावित भएको गाउँपालिकाभरिका सामुदायिक विद्यालयहरूको पठन पाठन सञ्चालन गरिएको हो। गाउँपालिकाभरिका 22 विद्यालयका प्रधानाध्यापक र शिक्षा क्षेत्रसँग सरोकार राख्ने निकायसँग गाउँपालिकाले छलफल गरे पश्चात कक्षा सञ्चालन गर्ने गरी आवश्यक परामर्श र तयारी गरिएर विद्यालय सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10, 11 र 12 का स्थानीय बासिन्दाहरूलाई चाख्ले खोलामा पुल नहुँदा आवत जावत गर्न निकै नै समस्या भएको छ। खोलामा पुल नहुँदा वर्षायाममा आउने बाढीका कारण खोला तर्न समस्या भएको स्थानीयको गुनासो छ। पुल निर्माणमा सरोकारवाला निकायले कतिको ध्यान दिइरहेका छन्, पुल नहुँदा कतिको समस्या झेल्नु परेको छ भनी हामीले स्थानीयलाई सोधेका छौँ।
यो ठाउँमा धेरै गाह्रो भइरहेको छ। हिँड्न बर्खाको महिना हामीले बजार जाने गाह्रो हुन्छ, खाना रासन पानी हाम्रो बजारबाट आउँछ, यहाँको मान्छे बढी जसो किनेर खान्छन्, मान्छे कति बगेर यहाँबाट ज्यान गुमाएका छन् यो खोलाबाट। मान्छेहरू सरकारले दुई तिहाई बहुमत छ, सरकारले त्यो हेरिरहेको छैन, बजेट फिर्ता गइरहेको छ यो ठाउँबाट, किन भइरहेको छ? अब केन्द्रमा मन्त्री भइरहेका छन् यो क्षेत्रका सांसदहरू मन्त्री पनि छन्, कसैले यहाँ हेरिराखेको चाहिँ फर्किएको, दोस्रो चुनाव लडेर यो ठाउँमा फर्केकै छैन मान्छे, यहाँको नेताहरू दुई तिहाईमा छ। त्यो हामीलाई समस्या तिन रहेछ, दस एघार बाह्र तिनवटालाई छ यो समस्या भनेको, गोदावरी नगरपालिका हो, तिनवटालाई यति समस्या छ कि बर्खाको त बजारै जान सकिन्न। यहाँको साग तरकारी समयमा अतरीमा पुग्दैन, यहाँका महिलाहरूलाई दुःखी बिमारीले हामीले त्यहाँ जान सक्दैनौँ। एउटा झुलुङ्गे पुल साधारण हुँदाखेरिमा यो 6 र 10 सेन्टर पोइन्टमा हुँदाखेरि हामी त्यहाँबाट गएर पनि आफ्नो बालबालिकाको चाहिँ उपचार गर्न सकेका छौँ, तर त्यहाँको पुल हुनुपर्ने छ, यो बाटो पिच हुनुपर्ने। 2023 सालदेखिको भएको कटानलाई अहिलेसम्मलाई किन नभएर कति भएर म सांसदज्यूहरूलाई मन्त्रीज्यूहरूलाई पनि यो धक्का पुगोस्। अनि भोट माग्ने बेलामा आएर उहाँहरूले चाहिँ हामीसँग हामी यो गर्छु ऊ गर्छु भन्ने, अनि त्यसरी यो जनतालाई पन्छ्याएर त काम भएन। चाक्ले खोलामा पुल चाहिँ जरुर हुनुपर्ने, बाटो पिच पनि हुनुपर्ने, यो बाटो चाहिँ फल्टुने निकासी भन्छन् अहिलेसम्मलाई, खै त देवजीको पालातिर भन्छन्। अहिलेको यो सरकार हामी म प्रतिपक्ष भएको नातालाई सरकार पक्षले गर्नुपर्ने हो, अहिलेसम्म यो नगरेको कारण के कति कारणले रहेछ यसलाई स्पष्टीकरण हुनुपर्छ र सरकारले गर्नुपर्छ। यहाँको जनताले धेरै दुःख घडी बोकेर हामी बसेका छौँ। चाकले खोलाको समस्या भन्नुपर्दा हामीलाई एकदमै भन्नुपर्दा पनि लास्टै समस्या भएको छ। पानी आउँछ, बिरामी लैजान सक्दैनौँ, इक्जाम दिन हाम्रो अतरिया डिएलएमसी लगायतका अन्य विद्यालयमा हामी ओलानीबाट पढ्ने विद्यार्थीहरू इक्जाम दिन जान्छौँ, त्यहाँ इक्जाम दिन पनि पाउँदैनौँ। कति दिन विद्यार्थीको एक दुईजनाको त इक्जाम पनि छुटेको अवस्था छ। एक दिन त म स्वयं विद्यार्थी फर्केर पछि यतापट्टिको झुरुङ्गे पुलबाट गएर इक्जाम दिएको अवस्था छ। पानी आएर त्यत्रो अवस्था हुन्छ, सर्पले टोकेको सर्पको बिगबिग भएको ठाउँ पनि हाम्रो गोदावरी नगरपालिकाको वडा नम्बर 12-11 लगायतको यही स्थिति नै हो। एम्बुलेन्स रोकिने त्यहाँ कतिको ज्यान पनि गएको छ, गाडी पनि बगाएको छ। त्यो अवस्थाले गत साल पनि गाडी बगायो, बस बगायो, त्यसले कतिको ज्यान पनि गएको छ। अब चाकले खोलाको पुलका बारेमा भन्नुपर्दा सबभन्दा बढी समस्या भनेको विद्यार्थीहरूलाई हो, अनि विद्यार्थीहरू भए बिरामीहरूलाई धेरै समस्या छ त्यो पुल नहुनाले। हाम्रो यहाँ लगभग बस्तीहरू परेशान, लगभग समस्यामा धेरै घेरिएका छन्। विद्यार्थीहरूको भन्दाखेरिमा विद्यार्थीहरूले आखिरी टाइममा परीक्षा नदिन पाउँदा उनको साल लगभग धेरै विद्यार्थीहरूको साल बर्बाद भएको छ, अनि त्यो पुलकै कारणले गर्दा धेरै सेवा सुविधाबाट हामी वञ्चित पनि भएका छौँ। त्यो धेरै वर्षमा जनधनको क्षति पनि धेरै भइरहेको छ। अब मान्छेको प्राण ज्यान हुँदैछ त्यो अलग, अनि विद्यार्थीहरूको साल बर्बाद हुँदैछ, लगभग केरियरै खतम हुँदैछ विद्यार्थीहरूको। यो गर्दा अब धेरै प्रतिनिधिहरूले भने पुल बनाउँछु, तर धेरै प्रतिनिधिहरूको त्यो खालि भाषणमा मात्र सीमित रह्यो, त्यो आफ्नो लाइफमा उतार्न सकेन, तिनीहरूले के भन्नै सकेन। हाम्रो यो चाकले खोलाको लागि धेरै समस्या भइराखेको छ, किनभने पुरा बिरामी पनि त्यहाँ चाके कहिले एम्बुलेन्स अट्किया हुन्छ, सर्पले टोकिया मान्छे पनि बिचबाटैमा मृत्यु भइराखेको हुन्छ। त्यो जति चाँडो चाकले खोलाको पुल भइदियो भने अनि हामीलाई सजिलो हुने थियो। धेरै मान्छे बगाएको छ, त्यो चक्ल गाडी बगाएको छ, अनि त्यो अटोहरू बगाएको छ, त्यो जीपको सामान एकचोटि बस बगायो, त्यही भएर समस्या धेरै भएको छ। त्यो चाकले खोलाको पुल जति चाँडो हुन्छ त्यो बनाइदिएको भए राम्रो हुन्थ्यो भन्ने यति। अब आर्थिक खबर। कोरोना भाइरसको त्रास कायमै रहेका बेला डोटीको जोराइलका उपालिका 2 बुडर स्थित धारापानीमा औद्योगिक ग्रामको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। विक्रमसम्म 2076 साल माघ 20 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयले बुडर स्थित धारापानीमा औद्योगिक ग्राम बनाउने निर्णय भएसँगै अहिले उक्त क्षेत्रमा औद्योगिक ग्राम निर्माणका लागि भौतिक संरचना निर्माण कार्य धमाधम भइरहेको गाउँपालिकाले जनाएको छ। कुल 50 रोपनी जग्गामा औद्योगिक ग्राम निर्माण कार्य सुरु भइरहेको छ। औद्योगिक ग्राम घोषणाका लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र जोराइलका उपालिका बीच गत वर्षको फागुनमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। स्थानीय स्रोत साधन, कच्चा पदार्थ, प्रविधि र सिपको परिचालन गरी लघु, घरेलु तथा साना उद्योगमा लगानी वृद्धि गरी उद्योग स्थापना, विकास र प्रवर्धन गर्दै रोजगारी सिर्जनाको माध्यमबाट स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउने उद्देश्य अनुसार औद्योगिक ग्राम निर्माण गरिन लागेको जोराइलका उपालिकाले जनाएको छ।
अब खेल खबर। कञ्चनपुरमा सड़क दुर्घटनामा परे घाइते भएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारीको बिहीबार शल्यक्रिया भएको छ। क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले बिहीबार ललितको मुख्य चोटको सफल शल्यक्रिया भएको बताएको हो। कञ्चनपुरमा दुर्घटना भएपछि थप उपचारका लागि काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना भएका ललितको डाक्टर चक्रराज पाण्डेको टिमले शल्यक्रिया गरेको सिप्यानले जनाएको छ। सिप्यानले ललितको अवस्था स्थिर रहेको समेत बताएको छ। उहाँलाई आइतबार राति धनगढीबाट महेन्द्रनगर जाँदै गरेको ट्रकले ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार ललित र उहाँका भाइलाई चोट लागेको थियो। सुदूरपश्चिम खबर सकियो, बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा बिहीबार 70 जनामा कोरोना पुष्टि। प्रदेशका 76 स्थानीय तहमा कोभिड अस्थायी अस्पताल निर्माण हुने, 10 लाखका दरले बजेट निकासा। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा अनलाइन परीक्षाको तयारी। स्थानीय तहको वेबसाइट मार्फत प्रश्नपत्र डाउनलोड गर्न सकिने, समय तालिका सार्वजनिक। अब जिल्ला अस्पताल बैतडीमा समेत कोरोना परीक्षण गर्न सकिने, प्रयोगशालाको बिहीबार उद्घाटन। प्रदेश सरकारको 40 लाख सहयोगमा प्रयोगशाला स्थापना। कैलालीको गोदावरी नगर क्षेत्रमा खानेपानीको समस्या समाधान हुँदै धारा निर्माणमा जोड। समस्या पूर्ण रूपमा समाधान गर्ने जनप्रतिनिधिको प्रतिबद्धता। र डोटीको जोडाइल गाउँपालिकामा औद्योगिक ग्राम निर्माण कार्य सुरु। लघु घरेलु तथा साना उद्योग स्थापना हुने, अर्थतन्त्र सुधारमा टेवा पुग्ने विश्वास। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtudenews.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा बात जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।